आदिवासी गोर्खा संयुक्त समिति एउटा अराजनैतिक संगठन बाग्राकोटमा स्थापित भएको आदिवासी समुदाय र गोर्खा समुदायको यो संयुक्त सामाजिक संगठनको आज यहाँ झण्डा अनावरण भइरहेको छ बाग्राकोटको बरगाछमा र आज 2 डिसेम्बर 2021 र यो जुलाई महिनामा स्थापित भएको संस्था आज आएर 2 रङको सायद यहाँ 2 जातिलाई प्रतिनिधित्व गर्ने झण्डाको यहाँ अनावरण भइरहेको छ र झण्डाको यो 2 रङ हुनुमा के कारण छ यो कुरा खुलाइदिने म यहाँ आग्रह गर्दछु। नमस्कार सबैलाई, जय गोर्खा, जय जोहार तपाईँ सबैलाई। आजको यो सानो बैठक, औपचारिक बैठक भनौँ या अपरझटमा हामीले बोलाएको आजको यो सभाको यो एउटा रिपोर्टरहरूसँग एउटा भेटघाट हामीले बोलाएको कारण चाहिँ के थियो भने बाग्राकोटको समस्याको लिएर कति के काम हुँदैछ त्यस विषयमा हामीले जनता समक्ष पुर्याउनको लागि अन्त सम्बन्धित निकायसम्म पुर्याउनको लागि चाहिँ आजको यो हामीले एउटा भेटघाट राखेको, पत्रकार भेटघाट राखेको। र हामी चाहिँ के भन्न चाहन्छौँ भनेर चाहिँ हामीले राज्य सरकारसँग धेरैवटा माग राखेको थियो, विशेष गरेर 4 माग राखेको थियो। एउटा त मूल बाग्राकोटको बरगाछदेखि मिनामोडसम्मको जुन समस्या छ त्यो रोडको निर्माणको समस्याको लागि हामीले सरकारसँग, हामीले राज्य सरकारसँग पहिला हामीले 4 चोटि 5 चोटि कोसिस गर्दा पनि हामीले त्यहाँनिर हामीले सफल नपाउँदा चाहिँ हामीले केन्द्र सरकारलाई हामीले गुहार माग्यौँ। केन्द्र सरकारको परिवहन र राजमार्ग मन्त्रालयमा हामीले मद्दत माग्दा, सहयोग माग्दाखेरि चाहिँ हामीले त्यहाँबाट सफल भएर चाहिँ हामीले चाहिँ यो रोड यहाँ अहिले यो अल्टरनेटिभ रोड बनिँदैछ। बाहिरबाट 3 कम्पनी बिपिएलबाट, आरजेएल र भिकेजेबाट त्यो 3 कम्पनीले यो रोडहरूको कामहरू बाहिरको अल्टरनेटिभ रोडहरू बनाउँदैछ। उहाँहरूलाई नै एनएचआइडिसिएलको तर्फबाट हामीले सहयोग मागेर चाहिँ हामीलाई चाहिँ यसरी वर्क अर्डर उहाँहरूले पठाउनु भएको छ मन्त्रालयबाट। यो हो वर्क अर्डर, सम्बन्धित निकायले चाहिँ एनएचआइडिसिएलको जेनरल म्यानेजरबाट आएको चिठी हो, यो वर्क अर्डर हो। 3 कम्पनीलाई यो बाटो बनाइदिनु भनेर चाहिँ यो चिठी चाहिँ 18 आएको हो। अन्त त्यसरी नै मन्त्रालयबाट यसरी अफिस मेमो सेट युओडी म्यानेजिङ डाइरेक्टर एनएचआइडिसिएल, जोइन्ट सेक्रेटरी एनएचआइडिसिएल, अन्तखेरि सेक्रेटरी राजमार्ग नेसनल हाइवे एन्ड ट्रान्सपोर्टको यो लेटर हो। उयो अफिस मेम्बर पनि तपाईँहरूले देख्नुभयो होला, उहाँहरूले अफिसमा यो कुरा चलाएर यो पास गरेर यो वर्क अर्डर हो, वर्क अर्डर यसलाई वर्क अर्डर भनिन्छ। यो तिनवटा कम्पनीलाई चाहिँ यो बाटो बनाउनु भनेर चाहिँ यो वर्क अर्डर दिएको र यसरी हामीले पहल गरेको थियौँ। पहल गरेर चाहिँ अन्त हिजो मात्र अस्तिको राति चाहिँ हामीले 2 कम्पनीसँग मात्रै बात गर्न सक्यौँ, 3 कम्पनीसँग बात गर्न सकेनौँ, भेटघाट गर्न सकेनौँ। र हिजो चाहिँ हामीले 3 कम्पनीको प्रोजेक्ट हेड र इन्जिनियरहरूलाई भेट गरेर 9 मिटिङ गरेर उहाँहरूलाई मिनामोडदेखि लिएर यो बरगाछको यो दोकान यो बरगाछसम्म चाहिँ हामीले ल्याएर उहाँहरूलाई नापजोक गराएर, इन्जिनियरहरूले नापजोक गराएर कस्टहरू निकालेर, खर्चहरू र किलोमिटर निकालेर चाहिँ उहाँहरूले तय गर्नुभयो 1.20 लाख रुपियाँको खर्च यो रोडमा आउँदैछ। र उहाँहरूले यही डिसेम्बरको अन्तिम साताभित्रमा 15 दिनभित्रमा बनाएर रेडी गरेर दिन्छ। मिक्स मेटेरियल यसलाई चाहिँ पूर्ण रूपमा सडक निर्माण गर्नुपर्छ भनेर चाहिँ हामीले फेरि एनएचडिसिएललाई चिठी लेखेर चाहिँ हिजो यो कुरा पास भएको छ। यसमा चाहिँ कस्ट आउँदैछ हो, अन्त सरकार पक्षबाट अलरेडी वर्क अर्डर आएको छ र सरकार पक्षलाई, पश्चिम बङ्गाल सरकारलाई पनि, केन्द्र सरकारलाई पनि, नितिन गडकरीलाई पनि, अन्त एनएचडिसिएललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूलाई मुरीमुरी धन्यवाद जान्छौँ र छिटोभन्दा छिटो उहाँहरूले काम सुरु गरेर चाहिँ यो समस्याबाट हामीलाई चाहिँ निजात दिलाओस् भनेर चाहिँ हामी यो पत्रकार सम्मेलनबाट चाहिँ, पत्रकार भेटघाटबाट चाहिँ हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र आज अरू भेला हुनुको मुख्य विषयहरू आजको यही विषयमा थियो र आजको एउटा अझै एउटा के कार्यक्रम थियो भन्दाखेरि चाहिँ सङ्गठनको झन्डा हामीले अहिलेसम्म अनावरण गरेको थिएनौँ र सङ्गठनको झन्डा पनि आज हामी अनावरण गर्दैछौँ र सङ्गठनको झन्डा कस्तो हुनुपर्छ भनेर हामी तपाईँहरूलाई देखाउँछौँ, हामीले लेडिजहरूबाट गरौँ है। म आदिवासी गोर्खा संयुक्त समिति यानि आगोसको जेनरल सेक्रेटरी श्री अशोक विश्व म बोल्दैछु र विशेष गरी अहिले अब हामी आगोसको झन्डाको अनावरण हामी गर्नपट्टि लाग्दैछौँ र विशेष गरी झन्डाको बारेमा तपाईँहरूले पूर्व वक्ताहरूबाट सुनिहाल्नु भयो र म झन्डाको बिचको लोगोको बारेमा तपाईँहरूलाई म बताउन चाहन्छु।
जुन लोग झंडा को आज अनावरण गर्नु थियो र झंडा अनावरण भी भो अनावरण भी भो रीच में जो लोगो झंडा को बीच में लोगो लगन बाकी हमी लोगो यही लोगो लगने हमी यही लोगो लगने हमी जहाँ कि यहाँ आदिवासी गोर्खा को संस्कृति को झलक यहाँ हमी यही लोगो लगने क्योंकि हमी पुर्खौदी आदिवासी गोर्खा एउटा नंग्र मासु जस्तो भएर हामी बसेका छौं र यसमा हामी कुनै किसिमको विवादस्पद में हामी जान्दैनौं पनि हामी मिलेर नै बस्छौं मिलेर नै यहाँको सोशल कामहरू हामी गर्ने छौं र यति भन्दै तपाईहरुकोबाट हामीलाई पूर्ण रूपमा सहयोग हुनुपर्छ तपाईहरुको सहयोग बिना कुनै पनि काम गर्न असम्भव छ र तपाईहरुलाई म आह्वान गर्छु हात जोडेर म आह्वान गर्छु तपाईहरुले हामीलाई हाम्रो काममा हात बढाइदिनुहोस् सहयोग गरिदिनुहोस् बोलाको ठाउँमा आइदिनुहोस् र यति भन्दै मेरो यो छोटो वक्तव्य यहीँ समाप्त गर्छु मोर नाम विवेकमणि लखड़ाएके म आदिवासी गोर्खा संयुक्त समिति के म कार्यकारी अध्यक्ष हूँ आज हमार झंडा का अनावरण होत है एखन तो ये दुई ठू कलर है दुई ठू कलर का मतलब का है कि पीला कलर जे आहे पीला रंग जे आहे हमार आदिवासी मनकर शान के और हमरे ही पीला कलर का हमरे प्रयोग करीला और जे हरा है के ये गोरखा समाज कर रंग है के और ये हरा कलर कर मतलब है के हमरे प्रकृति के दर्शाईला और दोनों हमरे आदिवासी और गोरखा दोनों समुदाय हमरे प्रकृति के हमरे मानिल और प्रकृति के साथ में जुड़ी सहे लगन हमरे दुईठू रंग के हमरे झंडा में प्रयोग करी तो यह के तो आज हमार झंडा अनावरण होलक हमरे और भविष्य में हमरे यह झंडा के हमरे प्रयोग में लानब और दूसरा झंडा नहीं रही और यह दुईठू कलर हमार फिक्स हो जाए धन्यवाद यहाँ चम्फा मंगर प्रधान है विगत के दिन में अब जातीय उन्मुक्ति आंदोलन में यहाँ का अग्रणी भूमिका रहेको थियो राजनीतिक पार्टी में हो आज राजनीतिक पार्टी छोड़कर सामाजिक संगठन में यहाँ आउनु भएको छ र यसरी यो सामाजिक संगठन में आने को मुख्य कारण के हो हमी ये आगस्ट में आने को कारण के होदि हमी बाग्राकोट में विकास गर्नु छ र हामीले अब धेरै हामीले हेरिम विचार गरिम र अब कुनै विकास भएन कुनै यहाँ अब त्यस्तै अब कुनै पनि एउटा कसैले पनि यो बाटोलाई कसैले पनि कुनै पनि कामहरु होस् कसैले पनि अब यसलाई बोलुम माथिबाट कुनै पनि एउटा मन्त्री होस् चाहे राज्य सरकार होस् चाहे केन्द्र सरकार होस् जो पनि होस् जसलाई पनि एउटा उलाई एउटा गुनासो पोखाएर हाम्रो यो कामहरु गरौं भन्ने कोही पनि ननिस्किँदाखेरि चाहिँ त्यसले चाहिँ अब यो आगोस्टमा चाहिँ हामीलाई एउटा अब हामी कमिटी बनिम र हामीले बुझ्दाखेरि चाहिँ अब हाम्रो यो आगोस्ट चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ बाग्राकोटमा विकास ल्याउनुको कारण ल्याउनु पर्छ भन्दाखेरि चाहिँ हामीलाई पनि एकदमै यो उत्साह भएर आयो र हामी यसमा साथ दिन्छौं दिइरहेको छौं र हामी पनि छौं कमिटीमा र धेरैवटा यो बाटोको लागि धेरै पल्ट मिटिङ भयो यो कुरा त हामीलाई थाहा छ कहाँ कहाँ मिटिङ भयो को बस्यो यो सबै कुरा थाहा छ किनभने हामी ग्रुपमा छौं हामीलाई ग्रुपमा एड गरेको छ हामी नगए तापनि हाम्रो मोबाइलमा सबै आउँछ हाम्रो दाजुभाइहरू यहाँ बसेर यस्तो काम गरे हामी स्वयं त्यहाँ जानु पर्दैन तर हामी जान्छौँ तर त्यस्तै पऱ्यो भने हामी जान्छौँ हामी स्वयं छौँ कमिटीमा तर हिजो भर्खरै अब यहाँनिर 9 बजी के अरे मालिकहरूसँग बसेर बैठक गरेर यहाँ रोडको कुरा राम्रो हो यो कुरा तर हामी चाहिँ के भन्न चाहन्छौँ भनेदेखि यो रोड बनिँदैछ र राम्रो कुरो हो र यहाँनिर आएर चाहिँ कसैले पनि बाधा नलगाइदिएछ हामी चाहिँ यही बाग्राकोटको चाहिँ यो जनताको चाहिँ आवाज हो Eklavya Institute of Management is one of the premier institute of hotel management in Siliguri. With more than 6 years of experience under its belt, Eklavya provides 100% placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hospitality management, as well as a 6 months diploma in food production, food and beverage services, front office and housekeeping.
For further details, contact Eklavya Institute of Management, Lama Building, behind Hotel Heritage, Patel Road, Pradhan Nagar, Siliguri.